हामी तपाईं सबैले बुद्ध धर्मप्रतिको आस्था भक्ति पूजा पाठ सीमित नराखिकन हामीले बुद्ध धर्म भनेको के हो, बुद्ध धर्मलाई हामीले कसरी मान्नु पर्दछ र बुद्ध धर्मलाई जीवनमा हामीले कसरी यसलाई कसरी प्रयोग गर्ने, कसरी व्यवहारमा लागू गर्ने भन्ने केही कुराहरू र सकदाओको पुण्यतिथिको विषयलाई जोडेर म केही कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। र विशेष गरी बुद्ध धर्म भगवान बुद्धले प्रतिपादन गर्नुभएको शील समाधि र प्रज्ञाको शिक्षामा आधारित दर्शन हो। बुद्ध धर्म कर्मकाण्ड पूजापाठको रूपमा हामीले मान्दै अनुसरण गर्दै आए तापनि बुद्धको दर्शन जीवन पद्धतिको शिक्षासँग, हाम्रो जीवन जिउने शैलीसँग बुद्ध धर्म भगवान बुद्धले दिनुभएको पञ्चशीलको शिक्षालाई मात्र हामीले पालना गर्न सकेमा हाम्रो जीवन सार्थक बन्न सकिने, हाम्रो समाजमा समुदायमा भएको विभिन्न कुसंस्कार रूढिवादी परम्पराहरू सबै विकृति विसङ्गतिहरू सबै चाहिँ धर्मको प्रभावले गर्दा सबै परिमार्जित र न्यूनीकरण हुँदै जाने भएको हुँदा हामीले बुद्धको शिक्षालाई हामीले प्राथमिकता दिनु आवश्यकता छ। र बुद्ध धर्मको शिक्षा शीलको शिक्षा, शील जीवनलाई सुख शान्ति समृद्धि बनाउने जीवनको मापदण्ड हो। शील अनुशासन पनि हो। शील भनेको नैतिक शिक्षा पनि हो। घर जग बिनाको घर जस्तै शील पालना बिनाको धर्म साधना परिपक्व हुँदैन। शील पालना बिनाको धर्म अभ्यासले सिद्धि प्राप्त गर्न सक्दैन। शील अति नै महत्त्वपूर्ण विधि हो। भगवान बुद्धले दिनुभएको धेरै प्रकारको शीलहरू भए तापनि पञ्चशीलको शिक्षा हामी सबैले बुझौँ र यथाशक्य पालना गर्नमा हामीले प्रयास गरौँ। पञ्चशील पालना गर्न सकेमा बल्ल हामी बौद्ध मार्गी हुन्छौँ। हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचारी नगर्नु, झुटो नबोल्नु, मादक पदार्थ सेवन नगर्नु, यो 5वटा शिक्षालाई जीवनमा पालना गर्न सक्यो भने पञ्चशील पालना गरेको व्यक्ति जब ध्यान पूजापाठ नगरे पनि उसले धर्मबाट पाउने पुण्य, धर्मबाट पाउने फाइदा उसलाई पूर्ण रूपमा प्राप्त भएको हुन्छ। तर पञ्चशील जसले पालना गर्दैन उसले दिनरात जप गर्ने, पूजा गर्ने, ढोग गर्ने, शील पालना गर्न सकेन भने धर्मबाट पाउने पुण्य चाहिँ पाउँदैन। पूजापाठ गरेर केही तह हदसम्मको आत्मसन्तुष्टि त प्राप्त हुन्छ, तर धर्मबाट जीवन परिवर्तन गर्न सक्ने त्यो माध्यम बन्न सक्दैन। पञ्चशील पालना गर्ने, पञ्चशीलको पहिलो शिक्षामा के भनेको छ त हिंसा नगर्नु भनेको छ नि। हिंसा नगर्नु भनिसकेपछि हामीले विभिन्न संस्कार पूजापाठ कर्मकाण्डको नाममा प्राणी हिंसा गर्नु हुँदैन। गाउँघरमा वायु पूजा गर्ने, सिमी भूमि पूजा गर्ने नाममा पशु बलि हत्या गर्ने काम हामीले गर्नु हुँदैन। आफ्नो ग्रह शान्तिको लागि पशु प्राणीको बलि चढाउने काम गर्नु हुँदैन। यो सबै हिंसा हो। यदि हामीलाई सुख चाहेको छ भने अरूको ज्यान बचाउने, प्राण बचाउने काम जबसम्म हामीबाट हुन सक्दैन तबसम्म हामीले चाहेर पनि सुख र शान्तिलाई प्राप्त गर्न सक्दैन। किनभने कर्म हेतु फल, हामीले जस्तो कर्म गरियो त्यस्तै परिणाम प्राप्त हुन्छ। हामीले अरूको ज्यान बचाउने, प्राण बचाउने कर्म गर्न सकेमा त्यो कुशल कर्मको प्रभावले हाम्रो स्वास्थ्य राम्रो हुने, हामी दीर्घायु हुन सक्ने। यदि हामीले अरूको ज्यान प्राण लिने कुकर्म गर्न गयो भने कुकर्मको परिणामले गर्दा हामीलाई धेरै प्रकारको रोग व्याध लाग्ने अनि हामीलाई हाम्रो आयु छोटो हुने अनि असामयिक निधन हुने, यो समस्या, यो सबै कर्म हेतु फल हो। जस्तो कर्म हामीले गरिन्छ त्यस्तै परिणाम हामीले भोग्नै पर्छ, कसैले पनि रोकेर रोक्न सक्दैन हो। त्यसकारण प्राणी हिंसा सबैभन्दा महापाप मानिन्छ। किन त संसारको सबै प्राणीहरूलाई आफ्नो प्राणको भन्दा कुनै चिजको प्यार हुँदैन। मृत्यु भनेपछि सबैलाई डर हुन्छ, त्रास हुन्छ। सबैभन्दा बढी डर त्रास आफ्नो प्राणको हुन्छ। त्यो प्राण अङ्गलाई खोसाउनु सबैभन्दा महापाप मानिन्छ र सबैभन्दा ठुलो धर्म अरूको ज्यान बचाउनु, प्राण बचाउनु सबैभन्दा ठुलो धर्म मानिन्छ। त्यसकारण प्राणी हिंसा नगर्नु। हामी बौद्ध धर्म मान्ने, हामी जन्म मृत्यु कर्मकाण्ड लामो विधिबाट गर्ने गराउँदै आए तापनि हामी विभिन्न समयमा गाउँमा घरमा आफ्नो पुर्ख्यौली थलोमा गएर भूमि पूजा गर्ने, कोड पूजा गर्ने, वायु पूजा गर्ने, मारकाट गर्ने, यो काम हामीले गर्नु हुँदैन। यदि हामीले मारकाट गर्ने,
बलि चढाउने कर्म गर्छ भने हामी बुद्धिस्ट हुनै सक्दैन। दोस्रो सिलको शिक्षा रहेको छ झुटो नबोल्नु भन्नुभएको छ, अनि चोरी नगर्नु भनी छ तेस्रो नम्बरमा। अब झुटो बोल्ने मान्छेहरूको बोलीमा सिद्धि हुँदैन। झुटो बोल्ने मान्छेलाई कसैले पनि विश्वास गर्दैन। उसको बोली वचनमा सिद्धि नभएपछि एकपटक झुटो बोलिसकेको मान्छेले पटक पटक सत्य कुरा गरे पनि उसको कुरोको विश्वास हुँदैन कसैलाई पनि। त्यसकारण झुटो बोल्ने मान्छेहरूको बोलीमा सिद्धि, धेरै झुटो बोल्ने मान्छेहरू अहिले मान्छे भएर जन्मे पनि मुखमा नराम्रो रोग लाग्ने जस्तो, मुख नबोल्ने लाटा भएर जन्मिने जस्तो कर्मको फल विभिन्न प्रकारको भोग्नुपर्ने हुन्छ। अनि चोरी गर्नु हुँदैन। आफूमा जे जस्तो सम्पत्ति छ त्यसमा सन्तुष्टि रहनु नै सबैभन्दा सार्थक जीवन जिउने तरिका पनि हो। चोरी गर्ने मान्छेहरूको जीवनमा, चोरी गर्ने मान्छेहरूलाई कहिले पनि सहले बास गर्दैन। चोरी गर्ने मान्छे कहिले पनि धनी हुन सक्दैन। त्यसकारण धनी र गरिब त मान्छे सम्पत्तिले धनी हुँदैन, मान्छे आत्मसन्तुष्टिले मात्रै धनी हुन सक्दछ। चोरी गर्ने मान्छेलाई सहले बास गर्दैन। यदि मनुष्य भएर संसारमा जन्मेछ भने पनि सबैभन्दा गरिब, अरूसँग हात थापेर मागेर खानु पनि त्यस्तो खालको जीवन जिउनु पनि हुन्छ। अनि त्यसपछि बेविचारी कर्म गर्नु हुँदैन भनेको छ। बेविचारी कर्म, कुकर्म गर्न त्यागेर सदाचारी पालना गर्ने। बेविचारी भनेको यौन दुराचार्यलाई भनिन्छ। हामी आफ्नो श्रीमान श्रीमती, गृहस्थीहरूको जीवनमा आफ्नो श्रीमान बाहेक पर पुरुष गमन गर्नु, आफ्नो श्रीमती बाहेक पर स्त्री गमन गर्नुलाई बेविचारी भनेर भनिन्छ। यो महापाप हो। यसले झगडा उत्पादन गर्छ, अशान्ति उत्पादन गर्छ। हो, बेविचारी गर्नु हुँदैन। अनि मादक पदार्थ सेवन गर्नु हुँदैन। मादक पदार्थ सेवन गर्नाले हाम्रो जीवन बर्बाद बना, हाम्रो जीवनमा हाम्रो स्वास्थ्य, प्रगति, उन्नति सबै पतन हुँदै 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 जान्छ। मादक पदार्थ सेवन गर्ने व्यक्तिहरू हामी तपाईँ सबैले देखिरहेको छ। अहिले संसारमा धेरैभन्दा धेरै मानिसहरू मादक पदार्थ सेवनको कारणबाट अहिले मानिसहरू अल्प आयुमा मृत्यु हुने, विभिन्न महामारी रोगहरूले ग्रसित हुने हामीले देखिरहेका छौँ। त्यस्तै प्रकारले भगवान बुद्धले 2500 वर्ष अगाडि यो जुन पञ्चशीलको शिक्षा दिनुभयो, यो मानव जीवन जुन बुद्धकालीन समयमा मात्र नभई अहिले जति जति भौतिक वस्तुहरूको विकास आविष्कार हुँदै गयो त्यति नै यो पञ्चशील शिक्षाको अत्यन्तै यसको अझै पनि आवश्यकता महसुस बढ्दै गइरहेको हामीले महसुस गर्न सकिन्छ। अहिलेको अवस्थामा पञ्चशीलको शिक्षालाई राम्रोसँग पालना गर्ने मानव समाजमा पञ्चशील शिक्षा पालना गर्ने संस्कारको विकास हुन सक्यो भने कति शान्तिको संसार, यो विश्व नै ब्रह्माण्ड नै शान्ति भएर जाने थियो। त्यसकारण पञ्चशीलको शिक्षा भनेको आफ्नो जीवनलाई सुख र शान्तितर्फ लैजाने जीवनको मापदण्ड हो। यदि तपाईँ पूजा गर्नुहुन्छ तर सङ्कट परेको बेलामा मात्रै पूजा गर्नुहुन्छ, यदि तपाईँको व्यवहार बिजनेस बिग्रे, हे भगवान मेरो व्यवहार बिजनेस राम्रो गरिदेऊ भनेर आफ्नो तत्कालीन समस्या समाधानको लागि मात्रै हामी पूजा गर्छौँ। यदि हाम्रो छोराछोरीहरूको दुख बिमार भयो, प्रगति, आफ्नो छोराछोरी सन्तानहरूको प्रगतिको लागि हामी पूजा गर्छौँ। हामीले अधिकांश हामी गृहस्थीहरूले जति पूजापाठ गरिरहेका हुन्छौँ ती पूजापाठहरू आफ्नो तत्कालीन समस्या समाधानको लागि र आफ्नो व्यक्तिगत जुन प्रकारको इच्छा आकाङ्क्षाहरू परिपूर्तिको लागि मात्रै हामीले पूजापाठ गरिरहेको पाउँदछौँ। वास्तवमा पूजापाठ भन्दा पनि हामीले शील पालना गर्न सकेमा, भगवान बुद्धले दिनुभएको यो पञ्चशीलको शिक्षा जसले पालना गर्न सक्दछ ती व्यक्तिहरूले पूजापाठ नगरे तापनि ती व्यक्तिहरूको भाग्य बलियो भइरहेको हुन्छ, ती व्यक्तिहरूको सह बलियो भइरहेको हुन्छ, ती व्यक्तिहरूको पुण्य भाग वृद्धि भइरहेको हुन्छ। त्यसकारण जो व्यक्तिले पञ्चशीलको शिक्षालाई पालना गर्दैन उसले यज्ञ महायज्ञ गर्छ, विभिन्न भोग बलि, विभिन्न मठ मन्दिरहरूमा उसले भाकला गरेर पूजापाठ गरिन्छ, तर उसको इच्छा कहिले पनि पुरा हुन सक्दैन। त्यसकारण पञ्चशील जीवनलाई सार्थक तुल्याउने, जीवनलाई सुख र शान्ति समृद्धि बनाउने जीवनको मापदण्ड हो भनेर हामीले बुझ्नु र यहाँ हामीले यथाशक्य जीवनमा पालना गर्ने प्रयास गरौँ। यदि हामीलाई सुख र शान्ति चाहेको छ भने त्यो सुख र शान्ति
सुख र शान्ति पूजापाठको कारणबाट मात्रै सुख शान्ति प्राप्त हुँदैन। जस्तै तपाईँ डक्टरकोमा जानुभयो, डक्टरले तपाईँको रोग पत्ता लगाउनु भयो, तपाईँको रोग निवारण गर्नको लागि दबाई दिनुभयो, तर डक्टरले दबाई दिने बेलामा निर्देशन दिनुहुन्छ यो दबाई खाएपछि तपाईँले यो खाना बार्नु पर्दछ, यो दबाई खाइसकेपछि तपाईँले दिनमा यो यति टाइम यो दबाई खानुपर्छ भन्ने निर्देशन दिएर पठाएको हुन्छ। अनि हामी डक्टरको छेउमा गयो, दबाई पोको पारेर ल्यायो, दबाईको पोको सिरानीमा हालेर सुत्यो भने हाम्रो रोग त निवारण हुँदैन। त्यो जस्तै हामी प्रवचन सुन्यो, वाङ थाप्यो, प्रसाद पोको बोकेर गयो, अनि त्यो गुरुहरूले भनेको आचरणलाई जीवनमा लागू गरेन भने बिमारी मानिस डक्टरको निर्देशन पालना नगरेको जस्तै, बिमारी मानिस डक्टरको निर्देशन पालना नगर्दा कुनै प्रगति उपलब्धि नभएको जस्तै हामीले धर्म स्थानमा आएर धर्म सुनेर वाङ थापेर प्रसादको पोको बोकेर घरमा गएर यी शीलको कुराहरूलाई जीवनमा पालना गर्न सकेन भने दबाईको पोको ल्याएर सिरानीमा हालेर सुतेको जस्तै मात्रै हुनेछ। यो हामी सबैले चिन्तन मनन गर्नुपर्ने विषय। वाङ थाप्नु ठुलो कुरा हो, वाङ थाप्नुभन्दा पनि ठुलो कुरा नियम पालना गर्नु ठुलो कुरा हो। यदि तपाईँ दीर्घायुको जीवन जिउनु छ भने तपाईँ मेरो आयु लामो बनाइदिनुहोस् भगवान्, हे गुरु महाराज मेरो आयु वृद्धि गराइदिनुहोस् भनेर गुरुको सामु दुई हात जोडेर आयुको वर माग्दैमा, आयुको भिख माग्दैमा हाम्रो आयु वृद्धि हुँदैन, होइन? हाम्रो आयु वृद्धि हुँदैन। हामीलाई डक्टरले दबाई त दियो, तर त्यो दबाई खानको लागि तपाईँले के खानेकुराहरू बार्नुपर्छ त? त्यो खानेकुरा मुख नबार्ने, डक्टरले दिएको दबाई मात्रै कप खाएर त दबाईले प्रभाव पर्दैन। त्यो जस्तै हामीहरू दीर्घायु र हाम्रो आयु वृद्धि हुनको लागि हामीले के गर्नु हुँदैन त भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्ने हुन्छ। आशीर्वाद थाप्ने सन्दर्भमा पनि शरीरको आशीर्वाद, वचनको आशीर्वाद, चित्तको आशीर्वाद, शरीरको आशीर्वाद हामी सबैलाई चाहेको छ। हामी सबै समृद्धि हुन चाहेको छ, हामी सबै निरोगी हुन चाहेको छ, हामी सबै दीर्घायुको जीवन जिउन चाहेको छ, तर सबैलाई प्राप्त हुँदैन दुर्भाग्यवश। किन सबैको जीवनशैली एकै प्रकारको हुँदैन? यो पनि सबै कर्म हेतुफल नै हो। आफूले जस्तो कर्म गर्यो त्यस्तै परिणाम भोगिरहेको हुन्छ मानिसको जीवनमा। आज हामी सबै दीर्घायुको जीवन जिउन चाहिरहेको छ, तर दीर्घायुको जीवन प्राप्त गर्न नसक्नुको पछाडि कर्मले ठुलो भूमिका निर्वाह गरिरहेको छ। हामीले कस्तो कर्म गरेमा वाङ ग्रहण गरेको अर्थ, वाङ ग्रहण गरेको आशीर्वाद हामीलाई प्राप्त हुन सक्दछ त? शरीरको आशीर्वाद प्राप्त हुन सकेमा शरीरमा 32 लक्षणले सुसम्पन्न हुने, कुनै मानिसहरूको शरीर हेर्दाखेरि रूप राम्रो, जस्तो कपडा लगाउँदा पनि सुहाउने, जताबाट हेर्दा पनि सुहाउने, त्यो मान्छेहरूको जिउ डाल राम्रो, रूप राम्रो, कहिले पनि दुख बिमार नहुने, अनि त्यो त्यस्तो मान्छेहरू पनि एकदमै बलियो बल ताकतले निपुण भएको, त्यो सबै शरीरको आशीर्वाद प्राप्त भएको लक्षण हो नि। सबैको मान्छेले शरीरको आशीर्वाद प्राप्त भएको हुँदैन। कोही मान्छे हेर्नुहोस् न 40 वर्ष पुगेकै छैन, 9-10 प्रकारको रोगले समातिसकेको छ जिउमा। कोही मान्छे 40 वर्ष नपुग्दै लौरो टेकेर हिँड्नुपर्ने पनि छ। कोही मान्छे थोरै सानै उमेरमा कपाल सबै फुलेर झरेको पनि छ। यो सबै के हो? हामी कोही पनि वृद्ध हुन चाहँदैन, तर यो प्रकृतिको नियम हो। त यो हामी सबै सधैँ सुस्वास्थ्य दीर्घायुको जीवन जिउने इच्छा राख्छ। भगवान् बुद्धले के भन्नुभएको छ भने एउटा सूत्रमा 100 वर्षको आयु लिएर संसारमा बाँच्नुभन्दा 100 वर्षको आयु लिएर संसारमा बाँचेर कुशल कर्म गर्न सकेमा त तपाईँको जीवन अर्थपूर्ण भइहाल्यो। 100 वर्षको आयु लिएर संसारमा बाँच्यो, कुकर्म गरेर 100 वर्षको आयु लिएर संसारमा बाँच्नको जीवन व्यर्थै छ भन्नुभएको छ। त्यो भन्दा बरु एक दिन मात्रै संसारमा बाँच्न सक्नु, कुशल कर्म गरेर संसारमा एक दिनको मात्र आयु लिएर बाँच्न सक्ने व्यक्तिको जीवन सार्थक बन्छ भनेर भन्नुभएको छ। त्यसकारण हाम्रो आयु लामो हुनु र नहुनु पूजापाठ गर्ने, वाङ थाप्ने, ठुलो गुरु महाराजहरूको दर्शन गर्ने कर्मले निर्धारण गर्दैन। हाम्रो आयु लामो हुनु र नहुनु हामीले गरेको कर्मले निर्धारण गर्दछ। यदि हामी आयु लामो बाँच्नु छ भने शरीरबाट हुने 3 प्रकारको कुकर्मलाई त्याग गर्नुपर्दछ। हिंसा गर्नु, चोरी गर्नु,
बेविचारी गर्नु, यो 3वटा पाप कर्म शरीरबाट हुने पाप कर्म हो। जबसम्म यो 3 प्रकारको पाप कर्मलाई हामीले त्याग गर्न सक्दैन, तबसम्म हामीले जति म रूप राम्रो हुनको लागि वर माग्छौँ, दीर्घायु निरोगी हुनको लागि व्रत बस्छौँ, तर यो 3वटा नियम पालना गरेको छैन भने के गर्नु त? उसले आशीर्वाद त प्राप्त गर्न सक्दैन हो। यदि हामी दीर्घायुको जीवन जिउनु छ, निरोगीको जीवन जिउनु छ भने यो ठुलो गुरुहरूको बाहुलीबाट वाङ थाप्नुभन्दा 3वटा पाप कर्मलाई हामीले त्यसलाई परित्याग गर्न सक्यौँ भने तब आशीर्वाद ठाउँको ठाउँमै पाउँछ हामीलाई। हामीले 3वटा कुकर्मलाई परित्याग नगर्ने अनि संसारमा भएको तीर्थधाम ठुलो गुरुहरू जो भेट्दा पनि ढोक्ने, वाङ थापी थापी उहाँ टाउकोमा भएको कपाल पनि सबै खुइलिसक्यो होला सायद, होइन? सबै ठाउँको तीर्थ व्रत दर्शन आशीर्वाद लिने सबै नियम चाहिँ पालन एउटा पनि गरेको हुँदैन भनेपछि डाक्टरको दबाई पोको पारेर लिएर आयो, नियम एउटा पनि पालना नगर्ने, मुख नबार्ने जस्तै हुन जान्छ हो यो। अनि वचनबाट हुने आशीर्वाद प्राप्त हुन सक्यो भने बोली वचनमा सिद्धि हुन्छ। बोलेर मान्छेलाई प्रभावित बनाउन सक्ने, सबै मान्छेको गला हुँदैन, बोलेर मान्छे सुनौ सुनौ जस्तो स्वर निकाल्न सक्ने, गीत गाउन सक्ने, सबैको बोलीमा सरस्वतीले बास गरेको हुँदैन। त्यो बोलीको सिद्धि वाका सिद्धि प्राप्त गर्नको लागि पनि 4 प्रकारको कुकर्मलाई त्याग्न सक्नुपर्छ। झुटो बोल्ने मान्छेहरूको बोलीमा कहिले पनि सिद्धि हुँदैन, चुगली लगाउने मान्छेहरूको बोलीमा कहिले पनि सिद्धि हुँदैन, घमण्डको कुरा गर्ने मान्छेहरूको बोलीमा कहिले सिद्धि, र अरूलाई कडा बोली वचन बोलेर अरूको चित्त दुखाउने मान्छेहरूको बोलीमा पनि सिद्धि हुँदैन भनेको छ। अनि कुरा गर्दाखेरि अर्थ नभएको गफा धेरै गर्ने, आफ्नो मात्रै बढी जिद्दी गरेर कुरा गर्ने मान्छेहरूको बोलीमा सिद्धिले बास गर्दैन। यो 4वटा कुकर्म छ। झुटो बोल्नु, चुगली लगाउनु, कडा बोली बोल्नु र अर्थ नभएको बढी गफा गर्ने, यो 4वटा पाप कर्म गर्ने, वचनबाट हुने यो 4वटा पाप कर्मलाई त्याग्न सक्यो भने वचनको आशीर्वाद प्राप्त हुन्छ, वचनको वाङ प्राप्त हुन्छ। वाङ भनेको आशीर्वाद, अधिकार धेरै अर्थमा लाग्छ। अब यो वचनको आशीर्वाद, चित्तको आशीर्वाद प्राप्त भयो भने मनमा कुनै तनाव हुँदैन, डर हुँदैन, त्रास हुँदैन, मन चित्त एकाग्रमा हुने। जबसम्म मन थिरमा हुँदैन तबसम्म शान्तिको विकास हुँदैन, मनोकांक्षा पुरा हुँदैन। मन थिरमा हुने मान्छेहरूको इच्छा पनि पुरा हुन्छ। मन थिरमा नहुने मान्छेहरूलाई संसारकै सबै सम्पत्तिको मालिकनी भए तापनि आत्मसन्तुष्टि हुँदैन। मन थिरमा हुनु सबैभन्दा ठुलो कुरा हो। हामीले आशीर्वाद माग्छौँ, धन सम्पत्तिको आशीर्वाद माग्छौँ, छोराछोरीहरूको प्रगति उपलब्धिको आशीर्वाद माग्छौँ, आफ्नो निरोगी र दीर्घायुको आशीर्वाद माग्छौँ, तर आफ्नो मन थिरमा राख्नेको आशीर्वाद कसैले पनि मागेको हुँदैन। सबैभन्दा ठुलो आशीर्वाद त त्यो हो नि। खास गरी त मन थिरमै रहन सकेन भने त हामीले गरेको कामहरू, प्रगतिहरू, उपलब्धिहरू सबै खेर जान्छ। दुःख मेहनत परिश्रम जति गर्यो, धर्ममा पनि, यो बाहिरको व्यावहारिक पक्षमा पनि, राजनीतिक पक्षमा पनि, सामाजिक पक्षमा पनि सबैभन्दा ठुलो कुरा मनलाई थिरमा राख्ने। भगवान बुद्धले ध्यान भने होइन, समाधि भनेको मनलाई एकाग्रमा राख्ने उपाय हो। ध्यान गर्ने, जप गर्ने, गुम्बामा बस्ने लामाहरू, केही भक्तजनहरूले मात्रै सीमित ध्यान गर्ने कुरा होइन रहेछ। ध्यान हामी सबैको लागि आवश्यक छ। हाम्रो यो चञ्चल भइरहेको, विचलित भइरहेको यो चित्तलाई कसरी हुन्छ एकाग्रमा राख्ने उपायलाई ध्यान भनेर भनिन्छ। एकाग्रमा राख्ने अभ्यास नै ध्यान हो। ध्यान सबै व्यक्तिलाई आवश्यक पर्दछ। जस्तै सब्जी काट्ने मान्छेले सब्जी काट्ने बेलामा ध्यान दिएन भने के हुन्छ? हात काट्न सक्छ। गाडी चलाउने ड्राइभरले गाडी चलाउने बेलामा ध्यान दिएन भने के हुन्छ? गाडी भित्तामा लान्छ या भिरतिर पल्टाउँछ। जे जस्तो काम गर्दा पनि ध्यानको आवश्यकता बिना त्यो कामले सफलता हासिल हुन सक्दैन। बुद्धले भन्नुभएको ध्यान त्यही ध्यान हो। आफ्नो मनलाई एकाग्रमा राखे त्यसपछि बल्ल प्रज्ञाको विकास हुन्छ। कुशल र अकुशललाई पहिचान गर्ने विवेकको विकास हुन्छ। त्यसपछि बल्ल हामीले आफूलाई चिन्न सक्ने क्षमताको विकास हुन्छ। बुद्ध धर्म दर्शनको अन्तिम लक्ष्य के हो त भन्दाखेरि आफूले चिन्नु। बुद्ध बाहिर खोजेर पाउँदैन, आफ्नो
चित्तको स्वभाव नै बुद्ध हो भनेर पहिचान गर्न नसकेसम्म हामीले धर्मको अभ्यास गर्दै गर्दै जाने हो। यसरी शील समाधि प्रज्ञाको कुरा गर्यो। चित्तको आशीर्वाद प्राप्त गर्नको लागि पनि लोभी विचार भएको मान्छेहरूले कहिले पनि मनको आशीर्वाद पाउन सक्दैन। अनि मनमा एक बदलाको विचार साँचेर बस्ने मान्छेहरूको मनमा कहिले पनि आशीर्वाद पाउँदैन। धर्ममा विश्वास नगर्ने, कर्मफलमा विश्वास नगर्ने, मिथ्या दृष्टि हुने मान्छेहरूले पनि आशीर्वाद पाउन सक्दैन रहेछ। मिथ्या दृष्टि हो यो मनको आशीर्वाद पाउनको लागि पनि यो तीनवटा कुरालाई त्याग्नुपर्छ हामीले। यसरी शरीर, वचन, चित्त तीन प्रकारको आशीर्वाद पाउनको लागि वाङ थाप्ने, आशीर्वाद ग्रहण गर्ने, दर्शन गर्ने, पूजा गर्ने, यो त आफूभित्रको यो श्रद्धा भक्ति, सकारात्मक विचार, आफ्नो सोच विचार, बोली वचन, आफ्नो व्यवहार, बानी व्यवहारलाई परिवर्तन गराउने माध्यम पो हो त यो त। सबै हामीले अपनाउन जान्यौँ भने धर्म गर्ने तरिका साह्रै सजिलो छ। अपनाउन जानेन भने जीवनभरि धर्म गरेको जस्तो त देख्छ, तर केही पनि परिवर्तन आएको देखिँदैन फेरि मान्छेमा। धर्म गरिसकेपछि हाम्रो जीवनमा परिवर्तन आउनुपर्छ, हाम्रो बानी व्यवहारमा परिवर्तन आउनुपर्छ, हाम्रो बोली वचनमा परिवर्तन आउनुपर्छ, हाम्रो सोच विचारमा परिवर्तन आउनुपर्छ। जस्तो सुकै कडाकडी गाली गरेको शब्दलाई पनि राम्रैसँग चाहिँ सहन सक्ने क्षमताको विकास हुन सक्नुपर्दछ। हो, धर्म गर्ने मान्छेहरूमा त्यस्तो केही न केही परिवर्तन आउन सकेन भने के भयो भन्दाखेरि धर्म गर्न त गर्यो, कर्मकाण्ड संस्कार एउटा चलिआएको चलनचल्ती अनुकूलताको धर्म त गर्दै आयो। आफू धर्मले आफ्नो मन भिजेन, धर्मले आफ्नो जीवन पद्धतिमा सुधार आउन सकेन। त्यसकारण हामीले अब चाहिँ धर्म गर्ने तरिकालाई अपनाउन जान्यौँ भने एकदम सजिलो छ। धर्म गर्नको लागि मठ मन्दिर जाने, गुम्बा जाने, आशीर्वाद थाप्ने, पूजा गर्ने, यज्ञ गर्ने, त्यो सबै उपाय हो नि। धर्म गर्ने तरिकालाई अपनाउन जान्यो भने तपाईँ सही मान्छे। तपाईँले गर्ने अनुशासन के हो त, मानव धर्म के हो त, के बोल्नुहुन्छ, के बोल्नु हुँदैन, के कर्म गर्नुहुन्छ, कुन कर्म गर्नु हुँदैन, हो त्यो मानव धर्म। 10 प्रकारको अकुशल पापक कर्मलाई त्याग्ने, 10 प्रकारको कुशल धर्मलाई अपनाउन सक्यो भने धर्म त्यहीँ छ। मठ मन्दिर जानु पर्दैन, गुम्बा जानु पर्दैन। तर हामी सर्वसाधारण मानिसहरू मठ मन्दिर नगएसम्म, गुम्बा नभएसम्म आफूले आफूलाई नचिन्ने, आफ्नो मनमा भएको भगवानलाई नचिन्ने। त्यसकारण हिजो अस्ति पनि यो प्रसङ्ग यहाँ मैले जोडेको थियो। जस्तै गुम्बामा मूर्ति स्थापना गरेर पूजापाठ गर्नु हुँदैन भन्ने कुनै कुनै अहिलेको अनुसन्धानविदहरू, अहिलेको शिक्षाविदहरूले बेला बेलामा यो प्रसङ्ग उठाउने गर्दछ। हामी साधारण व्यक्तिहरू, हामी पृथक जन भनेको आफूलाई आफूले पहिचान गर्न सफल नभएको व्यक्तिहरूलाई भन्नु बुझ्नु पर्दछ। आफूले आफूलाई पहिचान गर्न नसकेको व्यक्तिहरू, आफूले आफूलाई पहिचान गर्न नसक्नु भनेको बुद्ध, भगवान, मेरो मन बुद्ध हो, मेरो मनको स्वभाव भगवान हो भन्ने कुरालाई हामीले बुझेका छैनौँ अहिलेसम्म। यो हामी पृथक जनहरू, भगवान हाम्रो मनमा भएको चित्तको स्वभाव भगवान भए तापनि दुर्भाग्यवश हाम्रो मतिले, हाम्रो प्रज्ञा, हाम्रो विवेकले त्यो चिन्न सक्ने क्षमताको विकास हुन सकेन। भगवानको स्वरूप, भगवानको प्रतिमूर्तिलाई स्थापित गरेर पूजापाठ गर्दाखेरि अनि हामीमा त्यो भगवानको स्वरूप प्रतिमूर्तिहरू देखेर मनमा श्रद्धा र भक्तिको भावना उत्पादन गराउने एउटा माध्यम भयो नि। जस्तै तपाईँको अनुहार कस्तो छ, ऐना हेरिसकेपछि तपाईँ जस्तो छ त्यस्तो प्रतिबिम्ब ऐनामा देख्न सकिन्छ। तर ऐनाभित्र देखिएको प्रतिबिम्ब त तपाईँ नै होइन नि। अन्डा देखिरहेको प्रतिबिम्बमा ढुङ्गा हानेर ऐना फुट्छ, तपाईँको अनुहार त फुट्दैन। त्यसकारण ऐनाभित्र देखिएको प्रतिबिम्ब तपाईँ होइन, तपाईँको प्रतिबिम्ब मात्रै हो, तपाईँको छाया मात्रै हो। तर त्यो तपाईँ कस्तो छ, कस्तो कपडा लगाउँदा सुहाएको छ, मलाई कतिको चाहिँ सुहाएको छ, यो कपडा सबै हामी ऐना हेर्छौँ। ऐना हेर्दा आफूले छलप्रष्ट देख्ने जस्तै बुद्धको प्रतिमाहरू स्थापना गरेर त्यो प्रतिमाले आफूभित्रको भगवानलाई जगाउनमा त्यसले विशेष प्रकारको ऊर्जा उत्पादन गर्नेमा प्रेरणा मिल्छ। यसकारण यो उपाय हो, विशेष उपाय, उत्तम उपाय हो। यसका हामी पृथक जनहरूले भगवानको कायाको प्रतीकमा मूर्ति स्थापना गर्ने, वाकको प्रतीकमा धर्मग्रन्थहरू स्थापना गर्ने, चित्तको प्रतीकमा स्तूपहरू स्थापना गर्ने प्राचीन कालदेखि चलिआएको बौद्ध परम्परा पनि हो। यसरी चाहिँ हाम्रो जीवनमा हामीले यो
काय वाका चित्तको प्रतिमाहरू स्थापना गरेर आफ्नो शरीर वचन चित्तद्वारा जान अनजानमा गरेको अकुशल पापक कर्महरूलाई प्रायश्चित गर्ने, शुद्धिकरण गर्ने र सार्थक जीवन जिउने, जीवनलाई सफलता बनाउने धर्मको अभ्यास गर्ने। र विशेष गरी योसँग आज हाम्रो पूजा समापनको यस घडीमा भोलि पूर्णिमाको दिन हो। पर्सिको दिनदेखि पर्सि 21 गतेको दिनदेखि अषाढ 17 गतेको दिनसम्मको यो 30 दिन, यो 1 महिनाको अन्तराल समयलाई सकदावा भनेर भनिन्छ। के भन्नुभयो? सकदावा। अब यो सकदावा भनेको के हो? बौद्ध मार्गहरूले सकदावाको महिनालाई विशेष महिनाको रूपमा लिइन्छ। यो सकदावाको विषयमा पनि म थोरै हजुरहरूलाई बुझाउने प्रयास गरिरहेको छु। यो सकदावाको महिना जसरी भगवान बुद्धको जन्म, बोधित्व प्राप्त, महापरिनिर्वाण प्राप्त गर्नुभएको पुण्यतिथि सकदावा महिनाभित्र पर्न जान्छ। र हामी अधिकांश बौद्धहरूले सकदावा त भगवान बुद्धले ज्ञान प्राप्त भएको महिना भएको कारणले गर्दा यो महिनामा पूजापाठ गर्यो, दान गर्यो, शील पालना गर्यो, धर्म गर्यो भने अरू समयमा गरेको भन्दा लाखौँ गुणाले पुण्य वृद्धि हुन्छ भनेर भन्ने गरिन्छ। हिमाली क्षेत्रको अधिकांश बौद्ध मार्गीहरू अब पर्सिको दिनबाट स्वयम्भूमा कोरा जाने त्यहाँ पालो पाउँदैन। बौद्धमा घुम्नको लागि खुट्टा टेक्ने ठाउँ पाउँदैन। किन सबै मानिसहरूमा सकदावाको महिनामा एक पटक कोरा गर्दा 1 लाख पटक कोरा गरेको जतिको पुण्य प्राप्त हुन्छ। सकदावाको महिनाभित्र 108 पटक मणि जप गर्यो भने 1 लाख पटक मणि जप गरेको पुण्य प्राप्त हुन्छ। यो विश्वास व्यापक छ बौद्ध धर्म समुदायहरूमा। यो विश्वास व्यापक छ, यसको प्रभाव व्यापक छ। तर यसलाई हामीले यसमा के छ त, यसमा वैज्ञानिक त के छ, यसमा प्राकृतिक सम्बन्ध के छ, यो कुरासँग पनि थोरै जोडेर म तपाईँहरूलाई बताउन गइरहेको छु। यो सकदावा महिना जुन प्राकृतिक अनुकूलताको महिना पनि हो। भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभयो। भगवान बुद्धले प्राप्त गर्नुभएको ज्ञान, त्यो समय सबै प्राकृतिक अनुकूलता छ। वसन्त ऋतुको सुरुवात भइसकेको छ। अहिले रुखहरू, अन्नहरू उम्रिने, टुसा पलाउने, रुखहरूमा पातहरू, हाँगाहरू फैलिने, पातहरू पलाउने समय पनि हो। तपाईँहरूले विचार गर्नुहोस् त, यो अहिले वसन्त ऋतु, अहिले पानी, घाँसहरू उम्रिने, टुसाहरू पलाउने, चराचुरुङ्गीहरूले पनि अण्डा पार्ने समय हो। र यो समयमा के हुन्छ भने यो खगोल भूगोल जति पनि वायुमण्डलमा भएको ग्रह उपग्रहहरूको प्रभाव यो धरतीमा त्यसको प्रभाव पर्न जान्छ। ग्रह उपग्रहहरूको प्रभावले गर्दाखेरि यो धरतीमा जलवायु परिवर्तन हुन्छ। कहिले गर्मी बढ्छ, कहिले चिसो बढ्छ। यो सबै वायुमण्डलमा भएको ग्रह उपग्रहहरूको प्रभाव हो। र जब यहाँ जलवायु परिवर्तन हुन्छ त्यसको प्रभाव हामी मानवको शरीरमा पर्छ। सम्पूर्ण प्राणीहरूको शरीरमा जलवायु परिवर्तनको प्रभाव पर्छ। किन? हाम्रो शरीर पञ्चतत्त्वले बनेको शरीर हो। त्यसकारण यो समयमा यसरी यो प्राकृतिक यो जलवायु परिवर्तन हुने, यो समयमा मौसम परिवर्तन हुने, यो समयमा पानीको मूलहरू पनि फुट्ने, यो समयमा हाम्रो शरीरमा पनि के हुन्छ भने रस, ची भन्छ लामा भाषामा। ची भनेको रस। हाम्रो शरीरमा रस उत्पादन हुने समय पनि हो प्राकृतिक अनुसार। यसकारण यो समयमा हाम्रो शरीरमा रस उत्पादन भएको भएको कारणले यो समयमा हाम्रो मानिसहरूको शरीर अनुहारमा पनि उज्यालो चमक आउने समय हो। यो समयमा मानिसहरूको शरीरमा रस उत्पादन हुने कारणले गर्दाखेरि जब शरीरमा रस उत्पादन हुन्छ त्यो समयमा मानसिक कर्म, शारीरिक कर्म, जुन दुवै प्रकारको कर्म गर्दाखेरि त्यो प्रभावकारी हुन्छ भनेको छ। त्यसकारण भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको प्राकृतिक अनुकूलताको समयमा ज्ञान प्राप्त गर्नुभएको हो। यसकारण अहिलेको यो सकदावाको 1 महिनाको समय यो प्राकृतिक अनुकूलताको समय हो। हाम्रो शरीरमा रस उत्पादन हुने समय हो। यसकारण यो महिनामा हामीले प्राकृतिक अनुकूलताको आहार विहारमा ध्यान दिनुपर्दछ। यो 1 महिनाको अन्तरालमा यदि हामीले प्राकृतिक प्रतिकूलको आहार विहार भोजनहरू सेवन गर्न थाल्यो भने यसले धेरै नराम्रो रोग ग्रह दशा निम्त्याउन सक्छ।
शरीरमा नराम्रो असर पुग्न सक्दछ। यसकारण यो भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको महिना भएको कारणले मासु मांस खानु हुँदैन भनेको मात्र होइन, यो प्राकृतिक शरीरमा रस उत्पादन हुने विशेष समय भएको कारणले यो समयमा मासु मांस खाएमा रोगहरू बिमारहरू उत्पादन हुन सक्ने सम्भावना बढी हुन्छ। यो समयमा शुद्ध शाकाहारी भोजन सेवन गरेमा हाम्रो शरीरको रस वृद्धि भएर हाम्रो शरीरमा तेज प्रकट हुने, बल तागतले निपुण हुने, मानव हुनुपर्ने लक्षणहरू प्रयुक्त हुनेमा विशेष प्रकारको मद्दत पुग्न जान्छ। यो समयमा हामीले आहार विहारमा ध्यान दिने र यो 1 महिनाको अन्तरालमा शुद्ध शाकाहारी भोजन सेवन गर्न सकेमा हाम्रो स्वास्थ्य अरू समयमा भयो भन्दा यो समयमा हाम्रो स्वास्थ्यमा सुधार आउन सक्ने र यो समयमा हामीले ध्यान गर्यौं, हामीले जप गर्यौं, ध्यान गर्यौं, शील पालना गर्यौं भने अरू समयमा गरेको भन्दा पनि विशेष प्रकारको प्रभावकारी हुन्छ। किन? शरीरमा रस उत्पादन हुने समय भएको कारणले गर्दाखेरि। यस कारणले गर्दा यो प्राकृतिकसँग सम्बन्ध छ, हाम्रो शरीरको तत्त्व गुणहरूसँग सम्बन्ध छ यो 1 महिनाको सकदावा भनेको। यस कारणले गर्दाखेरि बौद्ध धर्म मान्ने व्यक्तिहरूको लागि मात्रै होइन, बौद्ध अबौद्ध, शान्ति चाहने, सुख चाहने सबै व्यक्तिहरूले पर्सि 21 गतेको दिनदेखि आषाढ 17 गतेको दिनको अन्तराल यो 1 महिना अवधिभित्र सबैले मासु मांस त्याग्नुहोस्, शुद्ध शाकाहारी भोजन सेवन गर्नुहोस्। यो समयमा तपाईको शरीरमा रस उत्पादन भएको हुन्छ। यसले तपाईको शरीरमा शुद्ध शाकाहारी भोजनको सेवनले र तपाईले कुशल कर्म धर्ममा अभ्यास गरेको कारणले तपाईको शारीरिक मानसिक रूपमा नै तपाईको ज्ञान, तपाईको शक्ति, तपाईको बल तागतहरू सबै कुरा अभिवृद्धि भएर जानुमा विशेष प्रकारको अरू समयको भन्दा विशेष प्रकारको प्रभावकारी हुन सकिने हो। सकदावाको विशेषता यो हो र हामी अधिकांशले भन्ने गर्दछ यो त भगवान बुद्ध जन्मेको महिना, ज्ञान प्राप्त भएको महिना रे, त्यसकारण बुद्ध धर्म मान्नेहरूले यो समयमा मासु मांस खाँदैन भन्ने गर्दछ। हामीले यो केवल बुद्ध धर्म मान्ने व्यक्तिहरूले मात्र नभइकन हाम्रो शरीरलाई प्राकृतिक अनुकूलता, हाम्रो शरीरलाई हामीले पालन पोषण गर्न सक्यौं भने हामी निरोगी हुन्छौं, हामी दीर्घायु हुन्छौं, हाम्रो शरीरमा हुनुपर्ने लक्षणहरूले हामी परिपक्व हुन्छौं। तब हामीले शरीरलाई ध्यान दिँदैनौं, प्राकृतिकलाई ध्यान दिँदैनौं, आफ्नो मनोमान्य खुसीले आहार विहारमा ध्यान दिँदैनौं भने हामी रोगको शिकार हुन्छौं। हामी मानसिक शक्तिहरू ग्रसित भएर जान्छ, मानसिक शक्तिहरू सबै पतन भएर जान्छ। त्यसकारण मानसिक शक्ति बलियो बनाउनु छ, शारीरिक शक्ति बलियो बनाउनु छ भने यो 1 महिनाको अन्तरालभित्र मासु मांस नखाइदिनु होला भनेर म विशेष सुझाव दिन चाहन्छु। र यो 1 महिनाको अन्तरालभित्र हजुरहरूले यथाशक्य जप गर्ने, कोरा गर्ने, व्रत बस्ने एकदमै प्रभावकारी समय पनि हो यो समय। त्यसकारण यस्तो प्रभावकारी शरीरमा रस उत्पादन हुने यो विशेष प्राकृतिक अनुकूलताको समयमा भगवान बुद्धको जन्म भयो, भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभयो, भगवान बुद्धले परिनिर्वाण प्राप्त गर्नुभयो। यस कारणले पनि यो महिना अति नै प्रभावकारी र अति नै पुण्यवान महिना हो र हामीलाई लाग्न सक्छ फेरि 2563औं बुद्ध जन्म जयन्ती अस्ति भर्खरै जेठ 4 गते मनायो, फेरि बुद्ध जन्मेको दिन आउँदैछ भन्छ। यो लामाले कुरा के हो बुझ्नै सकेन भनेर मनमा जिज्ञासा पनि त उत्पन्न हुन सक्छ हामी मान्छे हो। यो फरक छ। अहिले विश्व सूचीमा सूचीकृत भइसकेको बुद्ध जयन्ती भनेको वैशाख पूर्णिमा नै हो। अस्ति हामीले मानिसकेको वैशाख पूर्णिमालाई बुद्ध जयन्ती विश्वले मानेको बुद्ध जयन्ती हो। तर ज्योतिष पद्धति, ज्योतिष शास्त्रको कारणले गर्दाखेरि सकदावा भनेको हिमाली भोट ज्योतिष अनुसारको 4औं महिनालाई सकदावा भनिन्छ र यो सकदावा कहिले वैशाख पूर्णिमामा पर्दछ। 3 वर्षमा सकदावाको पूर्णिमा र वैशाख पूर्णिमा एकै दिनमा जोड्न जान्छ। यो छ फेरि। त्यसकारण हाम्रो हिमाली क्षेत्रको बौद्ध ज्योतिषविदहरूको भनाइ के छ भने भगवान बुद्ध जन्म भएको अवस्थामा सकदावाको पूर्णिमा र वैशाख पूर्णिमा सँगै संयोग जोडेको महिना परेको थियो। त्यसकारण हामी हिमाली क्षेत्रको बौद्ध ज्योतिष पद्धति अनुसरण गर्ने अनुयायीहरूले सकदावाको पूर्णिमालाई बुद्ध जयन्ती मानिन्छ। सकदावाको सप्तमीमा बुद्धको जन्म भयो, सकदावाको पूर्णिमाको दिनमा ज्ञान प्राप्त गयो,
गर्नुभयो, पूर्णिमाको दिनमा महापरिनिर्वाण प्राप्त गर्नुभएको मानिन्छ। यो ज्योतिष पद्धतिले गर्दाखेरि अलिकति फरक भएको हामीले बुझिन्छ। वास्तवमा यसमा त्यति धेरै फरक भएको पाइँदैन। त्यसकारण बुद्धले ज्ञान प्राप्त गर्नुभएको दिनदेखि 49औं दिनमा पश्चात उहाँले धर्म देशना गर्नुभयो। हामीले ड्रुपछेसी भनिन्छ। हिमाली भोट पात्रो अनुसार 6औं महिनाको 4औं दिनलाई मानिन्छ। यो ड्रुपछेसीको दिनमा बुद्धले प्रथम धर्मचक्र प्रतिपादन गर्नुभएको थियो, धर्मचक्र प्रवर्तन। र यस कारणले गर्दा यो सगदावको तिथिलाई हामीले बुद्ध जयन्ती र भगवान बुद्धको जन्म, ज्ञान प्राप्त, परिनिर्वाण प्राप्त महिना मान्नुको पनि यो कारणहरू यहाँहरूलाई मैले प्रस्तुत गरेँ। र यो सँगसँगै बुद्ध दर्शनको सुरुवात बुद्धले 4 आर्य सत्यको धर्म देशना गर्नुभयो। दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य र मार्ग आर्य सत्य। यो 4 आर्य सत्यको धर्म देशना बुद्धले गर्नुभयो। 4 आर्य सत्यको धर्म सिद्धान्तबाट नै बुद्ध धर्मको दर्शनको प्रभाव विश्वमा यसको प्रभाव बढ्दै बढ्दै गयो। आज विश्वको परिवेशमा हेर्ने हो भने जति पनि हामीले जस्तो कर्मकाण्ड गर्ने बौद्ध मार्गीहरूको संख्या अति नै न्यून छ, अति नै कमी छ। आज बुद्ध धर्म विश्वमा लोकप्रिय हुँदै जानुको कारण हामीले जस्तो पूजापाठ कर्मकाण्डको प्रभावले होइन, बुद्ध दर्शन शिक्षाको प्रभावले गर्दा बुद्ध धर्म विश्वमा लोकप्रिय हुँदै गइरहेको हो। त्यसकारण हामी कर्मकाण्ड लामा गुरुहरूबाट गराउँदै आए तापनि बुद्ध दर्शनको प्रभाव हामीमा त्यति पर्न सकेको छैन। प्राचीन कालदेखि नै हामीले जन्मदेखि मृत्यु संस्कारसम्म प्रयोग गर्दै आइरहेको धर्म ग्रन्थहरूमा बुद्धको सम्पूर्ण दर्शनहरू समावेश भएको भए तापनि हामी बुद्ध दर्शनसँग नजिक हुन सकेन। हामी कर्मकाण्डमा मात्रै अल्झियौँ। त्यस कारणले गर्दा आजको दिनसम्म पनि गुरुङ समुदाय, तामाङ समुदाय, हिमाली क्षेत्रको लामा बौद्ध विधि परम्परा कर्मकाण्ड अपनाउने समुदायमा के भयो भन्दाखेरि बुद्ध धर्म दर्शनको प्रभाव धेरै पर्न सकेन। संस्कार कर्मकाण्डको प्रभावमा हामी त्यसमा अल्झियौँ। त्यसकारण यसलाई दर्शनको सिद्धान्तलाई हामीले बुझाउन सक्यौँ भने अनि हामीमा यो संस्कारको कारणबाट भइरहेको विभिन्न दुविधाहरू, विभिन्न समस्याहरू पनि सबै आफै समाधान भएर जान्छ। यो समस्या समाधान नहुनु, कर्मकाण्डमा एकरूप हुन नसक्नु, कर्मकाण्डको विषयलाई लिएर हामीमा बेला बखत वाद विवाद हुनु, हामीमा विभिन्न प्रकारको शङ्ख उपशङ्खहरू हामीमा पैदा हुनु, यो सबै के हो? दार्शनिक सिद्धान्तलाई बुझ्न नसक्नु, बुझाउन नसक्नुको कारणले र दर्शनको प्रभाव पर्न नसक्नुको कारणले हो यो सबै कुरा। त्यसकारण हामी विवाद बेला बखतमा जब हाम्रो मृत्यु संस्कारको अवस्था आउँछ अनि हामी विवाद सुरुवात हुने गर्दछ। धर्म ग्रन्थको विधि पद्धति के हो त? हामी आफ्नो संस्कारलाई प्राथमिकतामा राखेर कर्मकाण्ड पूजा विधिमा मात्रै हामी सीमित रहने हो कि बुद्धले प्रतिपादन गर्नुभएको धर्म सिद्धान्त के हो त यसलाई बुझेर अनुसरण गर्ने हो त? यो कुरालाई हामीले बुझ्न सकेन भने हामी कर्मकाण्ड सीमित परम्पराले हामीमा दुविधा, शङ्ख उपशङ्ख, वाद विवाद उत्पादन गराउने बाहेक हाम्रो समस्या समाधानको कारण बन्न सक्दैन। संस्कार जात, थर, गोत्र, ठाउँसँग सम्बन्ध हुन्छ। धर्म कुनै पनि जातसँग जोडेको हुँदैन। धर्म भनेको त विशुद्ध जीवन पद्धतिको शिक्षा भइहाल्यो नि। हामी गुरुङ जातिले कुन धर्म मान्नु पर्दछ, तामाङ जातिले कुन धर्म मान्नु पर्दछ भन्ने कुरा सान्दर्भिक हुन सक्दैन। धर्मसँग जात जोडेको हुँदैन। जसले पनि मान्न सकिन्छ, जसले सुख र शान्ति चाहेको छ त्यो व्यक्तिले धर्मको अनुसरण गर्न सकिन्छ। हाम्रो जातिले त यो धर्म हाम्रो मौलिक धर्म यो हो भनेर भन्ने गरिन्छ, त्यो चाहिँ गलत हुन जान्छ। धर्मको परिभाषासँग त्यो विपरीत हुन जान्छ। त्यस कारणले गर्दाखेरि हामीले धर्मको सिद्धान्तलाई बुझेर मान्यौँ भने हामी सबैको संस्कारमा एकरूपता आउन सकिने। हामीले धर्मलाई बुझ्न सकेन भने संस्कारको कारणले गर्दा हामीमा ठुलो वाद विवाद हुने गर्दछ। त्यस कारणले अब उपरान्त हामीले गर्दै आइरहेको कर्मकाण्डमा बुद्ध दर्शनको के छ त, त्यसमा बुद्धको दर्शनसँग के सम्बन्ध छ भन्ने कुरा हामीले बुझाउन सक्नुपर्छ, हामीले बुझ्नु पर्दछ। अनि गुम्बामा आउने पूजापाठ गर्ने, लामा गुरुहरू लगेर घरमा पढाउने त्यो संस्कार त 1000 वर्ष नागिसक्यो, तर हामीमा परिवर्तन आएन। हामीमा पटक्कै परिवर्तन नआउनुको कारणले गर्दा हाम्रो भावी पिँढीहरू, युवा पिँढीहरू पटक्कै हाम्रो धर्ममा प्रभाव पार्न सकेन हामीले।
तपाईँ जो जति गुम्बामा आउनुहुन्छ, जो जति तपाईँहरू धर्ममा लाग्नुहुन्छ, तपाईँहरूको छोराछोरीहरू कहिले पनि गुम्बा देखेकै छैन कतिपयको, अधिकांशको। मैले हिजो पनि यो प्रसङ्ग उठाएको थियो नि। अहिले अन्य धर्म जस्तै क्रिस्चियन सोसाइटीमा कति उहाँहरू सक्रिय भएर लाग्नु भएको छ। एकजना प्रत्येक शनिबार चर्चमा जानुहुन्छ, उहाँ एकजना जानुहुन्छ, परिवारको सबै सदस्यलाई संलग्न गराउन सक्नुहुन्छ, यति सक्रिय छ उहाँहरू। हामी एकजना गुम्बामा जानुहुन्छ, त्यो आमा गुम्बामा आउनुभएको 10 वर्ष बितिसक्दा पनि त्यो आमाको श्रीमान को हो भनेर हामीले चिनेको हुँदैन। गुम्बामा आएको कयौँ वर्ष भइसक्यो, उसको छोराछोरीले गुम्बा देखेको हुँदैन। यो हाम्रो कमजोरी हो नि त। एकजना गुम्बामा आएपछि उसले आफ्नो सर्कलको व्यक्ति हामीले बुद्ध धर्मको सिद्धान्त अनुसार हामी अनुसरण बाटो बुद्धको मार्गमा प्रवेश गर्यो भने हामीमा योको फाइदा छ भन्ने कुरा हामीले सुरुमा आफूले बुझ्नु पर्यो। त्यसपछि हामीले बल्ल अरूलाई पनि बिस्तारै बिस्तारै यसमा प्रेरित गराउनु पर्यो। त्यो भएन भने पछि आउने भावी पिँढीहरूमा विचलित हुन सक्ने सम्भावना हामीले देखिरहेको छु। र यो कुराहरू यहाँहरूलाई अवगत गराउन विशेष गरी बुद्धले दिनुभएको शिक्षा 4 आर्य सत्य। दुःख आर्य सत्य। संसारमा दुःख छ। हाम्रो मानव जीवन मात्र होइन, पशु प्राणीहरू, देवी देवताहरू, नाग नागिनीहरू, सबै जगत प्राणीहरूको जीवन दुःखमय छ। यो दुःख त्यसै उत्पन्न भएको हुँदैन। यो कुनै ईश्वर, कुनै दैविक शक्ति, कुनै देवी देवताहरूले श्राप दिएर हाम्रो दुःख उत्पादन गराएको पनि होइन। र कुनै मानिसहरूले सुख, क्षणिक सुख, समृद्धिहरू प्राप्त भएको पनि हामीले देखिन्छ। यो भगवानको आशीर्वाद लागेर उनीहरूको प्रगति उन्नति भएको पनि होइन। यो सबै आफ्नो कर्मको कारणले दुःख सृष्टि भयो, कर्मको कारणले सुख सृष्टि भयो। दुःख र सुख कर्मको कारणबाट सिर्जना हुने गर्दछ। दुःख उत्पादन भयो, यसको पछाडि कारण छ। त्यो के हो? समुदय आर्य सत्य भनेर भन्नुभयो बुद्धले। समुदय आर्य सत्य दुःखको कारण छ। त्यो के हो? क्लेश हो। क्लेश। मोह भन्ने शब्द आफ्नो सिङ्गो शरीरमा जति निरीक्षण गर्दा पनि, अनुसन्धान गर्दा पनि भेटिँदैन, तर पनि मोह भनेर हामीले घमण्ड गर्ने गर्दछ। हुँदै नभएको चिजमा हाम्रो मन असक्त हुने गर्दछ। त्यसबाट रिस, राग, द्वेष, मोह आदि आदि कुकर्महरूको विकास हुन्छ। मोह र मेरो, त्यसबाट क्लेश, क्लेशबाट कुकर्मको विकास हुन्छ। कुकर्मको कारणले दुःख सिर्जना गर्दछ। संसारमा जन्म गराउने कारण के हो भने कुकर्म र क्लेश हो। दुःखको संसारमा जन्म गराउने माता र पिता भनेको कुकर्म र क्लेश हो। कुकर्म र क्लेशको कारणले गर्दा दुःखको संसारमा जन्म हुन्छ। त्यसकारण दुःख निवारण गर्नु छ भने कुकर्म र क्लेशलाई निवारण गर्नु पर्यो। कुकर्म र क्लेश दुःखको कारण हो, यसलाई निवारण गर्न सकिन्छ भनेर बुद्धले निरोध आर्य सत्य, यसलाई निवारण गर्न सकिन्छ है भनेर बताउनु भयो। यसलाई निवारण गर्नको लागि के छ त उपाय भन्दाखेरि बुद्धले प्रतिपादन गर्नुभएको शील, समाधि, प्रज्ञा, यो त्रिशिक्षालाई जीवनमा अनुसरण गर्न सकेमा यो कुकर्म र क्लेशलाई निवारण गर्न सक्छ अनि दुःख हरण हुन्छ, सुख र शान्तिलाई प्राप्त हुन्छ। यसरी यो 4 आर्य सत्य प्रत्येक मानवको जीवन पद्धतिसँग निहालेर हेर्दाखेरि 4 आर्य सत्यको कुरालाई बुझ्न सकेमा जीवनमा धर्म गर्नु पर्दो रहेछ भन्ने विश्वास जागेर आउँछ। जीवनमा हामीले किन धर्म गर्नु पर्दछ त? धर्म गर्नुको कारण के हो? क्षणिक समस्या समाधानको लागि, तत्कालीन विघ्न बाधाहरू हटाउनको लागि, मनोकांक्षा परिपूर्तिको लागि मात्र धर्म गरेको होइन। हामीले सुख चाहेको छ, शान्ति चाहेको छ, समृद्धि चाहेको छ। तर त्यो क्षणिक सुख शान्तिले हामीलाई केही पनि प्रभाव पार्दैन। आज धनी मान्छे, आज सम्पन्न मान्छे पनि विभिन्न विपत्ति आइपरेर भोलि नै कङ्गाल भएको हामीले देख्छौँ। संसार अनित्य, हाम्रो सबै सुख दुःखहरू सबै परिवर्तनशील छ। आज म धनी छु भनेर धन सम्पत्तिमा घमण्ड गर्नु पनि भए छैन। आज म गरिब छु भनेर खुम्चेर हिँड्नु पनि हुँदैन। तपाईँ धनी, तपाईँ गरिब, तपाईँ रोगी, तपाईँ निरोगी, तपाईँ सम्पन्न, तपाईँ विपन्न, सबै तपाईँको कर्मले निर्धारण गर्दछ। तपाईँको सोच विचारले निर्धारण गर्दछ।
तपाईको बानी व्यवहारले निर्धारण गर्दछ। त्यस कारणले संसारको सम्पत्तिहरू पनि एक दिन जति दुःख मेहनत गरेर अर्जन गर्यो एक दिन त संसारमा छोडेर जान्छ। माया गर्ने इष्टमित्रहरू जति धेरै भए तापनि एक दिन संसारमा छोडेर जान्छ। जति सुन्दर सुन्दरी यो पार्थिव शरीर पनि एक दिन संसारमा छोडेर जान्छ। त यो विज्ञानहरू विचित्र मान्छे मरिसकेपछि पनि यो विज्ञान जीवित रहन्छ। यसले फेरि पनि पुनर्जन्म ग्रहण गर्दछ। यो पुनर्जन्म राम्रो ठाउँमा हुन्छ या दुर्गतिमा हुन्छ त्यो जीवित अवस्थामा गरेको कर्मले निर्धारण गर्दछ। मरिसकेपछि लाखौं धनराशि खर्च गरेर कार्य गर्ने, जीवनमा कुकर्म गर्ने, त्यसले स्वर्ग प्राप्त हुँदैन, त्यसले निर्वाण प्राप्त हुँदैन। त्यसकारण मृत्यु पश्चात कर्त परिवारले कार्य गर्नु नपर्नको लागि त जीवित अवस्थामै उपाय अपनाउनु पर्यो। आफूले कुशल कर्म गर्नु पर्यो। शरीर वचन चित्तबाट पञ्चशील पालना गर्ने, बुद्धले दिनुभएको 4 आर्य सत्यको अभ्यास गर्ने। यो गर्दै गएमा के भयो भन्दाखेरि आफ्नो कार्य आफैले गर्यो। मृत्यु पश्चातको पुनर्जन्म सुकौतीमा हुन सक्ने कर्म जीवित अवस्थामा जो व्यक्ति स्वयं आफैले सञ्चय गरेको छ भने मृत्यु पश्चात ऊ सजिलैसँग राम्रो ठाउँमा उसको पुनर्जन्म हुन्छ। यसकारण आफ्नो भविष्य आफ्नो कर्मले निर्धारण गर्दछ। हाम्रो भविष्य कुनै भगवानको आशीर्वाद भगवानको हातमा छैन। मृत्यु हुने बेला आयो र भगवान मलाई बचाइदिनुहोस् भनेर संसारभरि भएको देवी देवताहरूलाई पुकार गर्दा पनि मृत्युको मुखबाट बचाउन सक्दैन। जब मानिसमा विभिन्न प्रकारको दुःख तनावहरू आइपर्छ त्यो तत्कालीन दुःख तनावहरू पनि कुनै भगवानको आशीर्वादको कारणले हटाउन सक्दैन। श्रद्धा भक्ति भगवान प्रतिको पूर्ण विश्वास त्यो ऊर्जा शक्तिले गर्दा केही हदसम्मको हाम्रो त्यो तनावहरू हटाउनेमा मद्दत पुग्न सक्दछ। यसकारण जीवनलाई सार्थक बनाउने सफल बनाउने यो सबै हाम्रै हातमा छ। र यसरी बुद्ध धर्मको शिक्षालाई अनुसरण गराउनको लागि यो गुम्बा निर्माण गरिएको छ। नमो बुद्ध गुरुङ सेवा समितिको पहलमा यो गुम्बा निर्माण भइरहेको छ। यसको नेतृत्व निर्देशन गुरुङ तमु लामा बौद्ध धर्म समाजले गर्ने हाम्रो सल्लाह भइरहेको छ। विशेष गरी गुरुङ समुदायमा बुद्ध धर्म भन्दा पनि संस्कारको बढी व्यापक प्रभाव परेको कारणले गर्दाखेरि हामीले धर्म भनेको रस हो, संस्कार भनेको धर्मलाई अड्काउने एउटा माध्यम र उपाय हो। तपाईलाई तीर्थ लागेको छ यो गिलासमा पानी भरेर दियो भने तपाईको तीर्थ यो सिसाको गिलासले तीर्थ मेटाउने हो कि यो गिलासभित्र राखेको पानीले तीर्थ मेटाउने हो त भन्दाखेरि यो गिलासले त हाम्रो तीर्थ मेटाउँदैन। तीर्थको प्यास मेटाउनको लागि यो गिलासभित्र भएको पानी नै सेवन गर्नु पर्दछ। हो, संस्कार भनेको यो गिलास जस्तो मात्रै हो, तर धर्म भनेको यो पानी जस्तो हो। जबसम्म सेवन गर्दैन तबसम्म तीर्थ मेट्न सक्दैन। हामी अल्झेको छ, संस्कारमै अल्झेको छ। आफ्नो समस्या समाधानको रस हामीले स्पान गरेकै छैनौँ भनेपछि हाम्रो समस्या समाधान हुँदैन। समस्या ठाउँको ठाउँमै जीवित रहन्छ। यस कारणले गर्दाखेरि हाम्रो भावी सन्ततिहरूलाई पनि धर्म संस्कार बुद्ध शिक्षा सिकाउने केन्द्रबिन्दुको रूपमा यो गुम्बा स्थापित भएको छ। यो गुम्बा कोही व्यक्ति विशेष, कुनै समुदाय विशेष, कुनै संगठन विशेषको नभइकन यो सबै जात जातिको गुम्बा हो। यो गुम्बामा आएर पूजापाठ गर्ने धर्म अभ्यास गर्ने अधिकार सबै मानवमा नै यसको चाहिँ अधिकार छ भनेर हामी जानकारी गराउन चाहन्छौँ हजुरहरूलाई। गुम्बा कोही पनि व्यक्ति विशेषको हुँदैन। गुम्बाको देखभाल गर्ने संरक्षण गर्ने केही जिम्मेवारी व्यक्तिहरू चाहिँ हुनु स्वाभाविक कुरा हो, तर गुम्बा कुनै व्यक्ति विशेषको सम्पत्ति हुँदैन। यो गुम्बा बन्न गइरहेको छ भविष्यमा काठमाडौँ राजधानीमा गुरुङ समुदायको पहलमा सबै बौद्ध धर्मावलम्बीहरूको सहयोगमा र सम्पूर्ण शान्ति प्रेम भक्तजनहरूको सहयोग समर्थनमा यो गुम्बा बनाउने हाम्रो सपना हो। यो गुम्बा बन्न सक्यो भने हाम्रो भविष्यमा आउने भावी सन्तानहरू गुम्बामा आएर धर्म सिक्ने, आफ्नो संस्कार सिक्ने, धर्म अनुसारको चाहिँ अभ्यास गर्ने केन्द्रको रूपमा गुम्बा बनाउन गइरहेको हुँदा यसमा हामी सबैले आर्थिक नैतिक भौतिक समर्थनको सहयोग नगरेसम्म यो गुम्बा निर्माण सम्पन्न हुने सम्भव छैन। सबै भक्तजनहरूलाई म विशेष आह्वान गर्न चाहन्छु। अहिले कृष्णबहादुर गुरुङ लागि पर्नु भएको छ। उहाँको अतुलनीय योगदान छ यो गुम्बा यहाँसम्म उठाउनेमा।
आफ्नो पसिना बगेको छ, आफ्नो धन पैसा खर्चेको छ। उहाँको अगुवाईमा गुम्बा यहाँसम्म बन्यो। यसमा हाम्रा धेरै भक्तजनहरूको पनि दान रकमको सहयोग छ। अब यसलाई अझै अर्को सालको पूजा कार्यक्रममा यो गुम्बाको पर्खाला चट्ट लगाइसक्यो भने हाम्रो पूजा कति व्यवस्थित हुन्थ्यो। अर्को पालिबाट हाम्रो सम्पूर्ण पूजापाठहरू प्रवचनहरू गुम्बाभित्रै गर्न पाउनको लागि हामी सबैको आवश्यक सहयोग बिना यो सम्भव छैन। फेरि त्यही कारण बुद्धकालीन समयमा भगवान बुद्ध एक दिन भिक्षाटन गर्दै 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 आउँदा बाटोमा दुईजना बालकहरू बालुवाको घर बनाएर खेलिरहेको थियो। त्यो बालकहरूको घरमा धर्म संस्कारको प्रभाव व्यापक थियो। कुनै पनि बौद्ध भिक्षु घरमा भिक्षाटन आउनुभयो भने रित्तो हात फर्काउनु हुँदैन, दान दिएर पठाउनु पर्छ भन्ने संस्कारको प्रभाव थियो। दुईजना बालकहरू बालुवाको घर बनाएर खेलौना बनाएर खेलिरहेको ठाउँमा भगवान बुद्ध भिक्षाटन गर्दै गर्दै आइपुग्दा दुईजना बाबुहरू अतलियो। ओहो, हामी घरमा भएको भए दान दिन्थ्यौँ, हामी खेलिरहेको छ, के दान दिने त भगवानलाई भनेर दुईजना बाबा, एकजना बाबु एकदमै बुद्धिमानी, हामी खेलिरहेको खेलाउन पनि उपहार स्वरूप भगवानलाई हामीले अर्पण गरौँ भन्ने दिमागमा उसको विचार जाग्छ। अनि दुईजना बाबुहरू भगवानको रूप शरीर अग्लो हुनुहुन्थ्यो, खेलाउन बनाएर खेलिरहेको माटोको डल्लो भगवान बुद्धको भिक्षा पात्रमा खसालिदिनु भयो। भगवान बुद्धले पनि यस्तो सानो सानो नानीहरूले पनि दान पारमित्यको अभ्यास गरेको, दान गर्ने संस्कारको अभ्यास गरेको देखेर बुद्ध पनि साह्रै खुसी हुनुहुन्छ। अनि खुसीको साथ भगवान बुद्धले ती बाबुहरूले दिएको माटोको डल्लो स्वीकार्नुहुन्छ। अनि गुम्बामा जानुहुन्छ। बेलुकी जेतवन बिहारमा बुद्धले माटोको डल्लो आफ्नो शिष्यलाई दिएर गुम्बाको भित्तामा लिपिदिनुहोस् भनेर आदेश दिनुहुन्छ। बुद्धको चेलाले बुद्धको आदेश अनुसार माटोको डल्लोलाई गुम्बाको भित्तामा लगेर लिपिदिनुहुन्छ। हो, त्यो माटोको डल्लो दान दिएको दान पुण्यको प्रभावले गर्दा भगवान बुद्ध परिनिर्वाण हुनुभएको लगभग 100 वर्ष पछाडि भारत देशमा सम्राट अशोक राजा भएर जन्मियो त्यो बालक। एउटा माटोको डल्लो दान दिएको बालक, त्यो माटोको डल्लो गुम्बाको भित्तामा गएर लिपिदिएको पुण्यको प्रभावले 100 वर्ष पछाडि सम्राट अशोक भएर जन्मियो। त्यो बालकलाई सहयोग गर्ने उसको साथी सम्राट अशोकको महामन्त्री भएर जन्मियो पछिल्लो जन्ममा। पुण्यको सम्बन्ध यस्तो रहेको छ। गुम्बा बनाउने कार्यमा सहयोग गर्ने पुण्य अपार छ। हामी त मरेर जान्छ, हाम्रो भावी सन्तति पछि आउने कयौँ व्यक्तिहरूले पाप पखाल्ने, पाप प्रायश्चित गर्ने, पुण्य सञ्चय गर्ने त्यस्तो पवित्र स्थानको निर्माण गर्न गइरहेको छ नि। यहाँ त यसमा एउटा इँटा, एक बोरा सिमेन्टी अथवा अलिकति यहाँ चाहिने केही छट बालुवा भए पनि हामीले सहयोग गरौँ भन्ने भावना हामी सबैले विचार उत्पन्न गरौँ। किनभने हामी सबैको आस्था, हामी सबैको पुण्य सञ्चयको हेतु र भविष्यमा आउने हाम्रो भावी सन्ततिहरूले पनि यो धर्म, यो संस्कारलाई अवलम्बन गरेर निरन्तरता पाउन सकोस् भनेर हामीले यो काम कार्य गरिरहेका छौँ। यसकारण यो कुनै व्यक्ति विशेषको कारणले गर्दाखेरि हामी चाहिँ निष्क्रिय हुनु हुँदैन। हामी कोही पनि निष्क्रिय हुनुपर्ने कुनै कारण छैन। गुम्बा सम्पन्न गर्नमा हामी सबैजनाले एक मुठी मात्रै दान दिए पनि गुम्बा सम्पन्न हुन्छ। कति धेरै जनसङ्ख्या छ त काठमाडौँ उपत्यका यो राजधानीमा हामी बौद्ध मार्गीहरू, हामी सबैले एक मुठी मात्रै दान सङ्कल्प गर्न सक्यौँ भने यो गुम्बा सजिलैसँग दिने। र गुम्बा निर्माण गर्ने भन्ने कुरा, धन सम्पत्ति धेरै हुने व्यक्तिले करोडौँ धन सम्पत्ति लगानी दिएर उसले सहयोग गरेर गुम्बा निर्माण त गरिहाल्छ, तर त्यसले धेरै ठुलो अर्थ राख्दैन। फेरि यो श्रद्धा भक्ति थोरै भए पनि सबैको सहभागिता हुनु अति नै महत्त्वपूर्ण कुरा हो। हामी सबैको श्रद्धा भक्ति 2-4 पैसा भए पनि हामी सबैको दान पुण्य यहाँ सञ्चय, यहाँ सहभागिता भएको छ भने हाम्रो पनि आस्थाको केन्द्र बन्छ। यो गुम्बा त फलाना मान्छेले 1 करोड पैसा लगाएर बनाएको हो नि भनेपछि अलिकति हाम्रो आस्था पनि निष्क्रिय हुन सक्ने सम्भावना हुन्छ। त्यसकारण यो सबैको आस्थालाई सहभागितामा ल्याएर गुम्बा निर्माण गर्न सकेमा धेरै दान रकम दिने जजमान जिन्दाहरूलाई विशेष प्रकारको सम्मान गर्ने, सबैको अगाडि उचाल्ने नचाउने होइन, त्यो गर्नु खासै उपयुक्त छैन। थोरै थोरै सहयोग गर्ने दाता पनि उत्तिकै सम्मानित हुनुहुन्छ, अभिनन्दन गर्दै हामी चाहन्छौँ। र धेरै सहयोग गर्ने दाताहरू पनि उत्तिकै सम्मानित छ हाम्रो लागि। त्यसकारण किन भन्दा यो पुण्य सञ्चयको हेतु हामी सबैले
एक मुठी मात्रै भए पनि यो सहयोग, यो पुण्य सहभागिता जनाएर यो गुम्बा सम्पन्न हुन सक्यो भने यो गुम्बाले सबैको मन जित्छ। यो गुम्बा विशेष गरी हामी सबैको स्थानीय हाम्रो टोल सुधार समितिमा रहनुभएका हाम्रो स्थानीय छरछिमेकीहरूको त झन् गहना बनेको छ। किनभने विश्व प्रसिद्ध गुरुहरूले यहाँ पाइला टेक्नुहुन्छ, विश्व प्रसिद्ध चाहिँ गुरुको अनुयायीहरूले यहाँ पाइला टेक्नुहुन्छ भनेपछि पर्यटकीय क्षेत्रको हिसाबले पनि यो गुम्बा त ठुलो गन्तव्य बन्यो नि भविष्यमा। ओहो, हामी त बौद्ध जानको लागि यहाँबाट 20 मिनट हिँडेर जानुपर्छ यताबाट भनेपछि हाम्रो यहाँ गुम्बा बन्यो भने हाम्रो छिमेकीहरू बिहानै आएर मर्निङ वक गर्न पाइयो, गुम्बा कोरा घुम्न पायो, बेलुकी साँझ भएको इभिनिङ वक आउनु पायो, गुम्बा कोरा गर्न पायो, आफ्नो शारीरिक सन्तुलन पनि राम्रो हुने, पुण्य सञ्चय पनि हुने, यसरी हामीले बुझ्नु पर्दछ। यसकारण गुम्बा कोही व्यक्ति विशेष, कुनै समुदाय विशेष, कोही सङ्गठन विशेषको नभइकन शान्ति प्रेमी, धर्म प्रेमी सबैको लागि यो गुम्बा बन्न गइरहेको छ। यति कुरा हामीले बुझौँ, अरूलाई बुझौँ र हामीले एकमुठी भए पनि सङ्कलन गरेर सहभागिता बनाऊँ भनी म आह्वान गर्न चाहन्छु। र यसरी प्रत्येक वर्ष हामीले वार्षिकी पूजा गराउँदै आए तापनि यस वर्ष यो गुम्बा निर्माणको कामले गर्दाखेरि यहाँ हाम्रो पूजा ढिलाइ हुन गएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यसरी आज यो पूजा समापनको घडीमा तपाईँ समस्त भक्तजनहरू आफ्नो अमूल्य समय खर्चेर आउनुभयो। अवश्य पनि यो पुण्य अनुष्ठानमा आशीर्वाद ग्रहण, धर्म प्रवचन श्रवण गरेर तपाईँहरूले मनमा केही न केही एउटा सोच विचार, केही न केही एउटा चिन्तनको विषय चाहिँ मनमा बोकेर जानुहोला भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। गुम्बामा आउनुभयो, प्रसाद आशीर्वाद लिनुभयो, गुम्बामा आउनु नहुने तपाईँको छोराछोरी नाति नातिनीले भरे गएर सोध्यो भने के भन्ने त? आशीर्वाद थापेर आयो, खोइ आशीर्वाद कहाँ छ देखाऊ भनिहाल्यो भने अप्ठ्यारो पर्छ। फेरि आशीर्वाद के देखाउने त? यहाँबाट लगेको प्रसादको पोको यही हो आशीर्वाद भनेर देखाएर भएन। आशीर्वाद भनेको चिज अति नै बहुमूल्य चिज, जो खोजेर नपाउने, किनेर नपाउने, सापट लिएर नपाउने आशीर्वाद जब यहाँ आएर आज तपाईँ कति दुःख गरेर बस्नुभयो, तपाईँले आत्मसन्तुष्टि, आनन्द, एउटा आनन्दको अनुभूति गरेर तपाईँ फर्किनुहुन्छ भने आशीर्वाद त्यही हो। त्यो किनेर पाउँदैन, त्यो खोजेर पाउँदैन, कसैको एक सापट लिएर पनि पाउने चिज होइन, हुँदै भने त्यो चिज। यो पाउनुको लागि तपाईँहरू दुःख कष्ट गर्नुभएको छ। तपाईँले त आशीर्वाद लिनेको लागि कति कुरा गुमाउनु भयो त? आफ्नो समय गुमाउनु भयो, आफ्नो आफूले घरबाट कसैले धान चामल ल्याउनु भयो, प्रसाद ल्याउनु भयो, भेटी ल्याउनु भयो, गुरु दक्षिणा चढाउनु हुन्छ। यो कुराहरू तपाईँले कति यो पाउनको लागि, यो आनन्द पाउनको लागि, यो सन्तुष्टि पाउनको लागि तपाईँले धेरै कुरा खर्चिनु भएको छ। यो कुराहरू खेर जान दिनु हुँदैन। यो सुनेको कुरालाई जीवनमा सदुपयोग गर्ने, पञ्चशील पालना गर्ने र जन्म मृत्यु कर्मकाण्ड लामा बौद्ध विधि अनुसार कर्मकाण्ड सीमित नभइकन हामी बुद्धिस्ट हो, हामी बौद्ध मार्गी हो भनेर हामीले गरिरहेको योगदानले पनि भविष्यसम्म निरन्तरता पाउनको लागि हामीले विशेष ध्यान दिनु आवश्यकता छ। मैले भन्दै आएको छु, गुम्बा बनाउने काममा, पुण्यमा लाखौँ धनराशि सहयोग गरेर पुण्य कमाउने भक्तजनहरू घरमा कहिले पनि एक दिन पनि लामा नपढाउने, एउटा लुङ्दा पनि नहाल्ने भक्तजनहरू देख्दाखेरि हामीलाई चिन्ता लाग्छ मनमा। तपाईँले दिएको योगदानले निरन्तरता नपाउने भयो कि भनेर चिन्ता लाग्छ। त्यसकारण यस्तो खालको चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। जुन क्षेत्रमा, जुन धर्मको मार्गमा तपाईँले लगनी गर्नुभयो, भविष्यमा फल उत्पादन गर्नको लागि तपाईँ आफै पनि त्यसको अभ्यास गर्नुपर्छ। दुईवटा ढुङ्गामा खुट्टा हालेर समुद्र पार गर्नु भन्ने कुरा असम्भवको कुरा हो। सबै धर्मलाई सम्मान गर्नुहोस्, तर एउटा धर्मको मार्गदर्शनलाई अनुसरण गरेर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। तपाईँको कारणले तपाईँको भावी सन्तानलाई साह्रै ठुलो दुविधामा पार्नुहुन्छ। धर्मै नमाने नास्तिक बनि गयो भने के गर्ने झन्? त्यसकारण एउटा धर्ममा लाग्नुहोस्, अरू धर्मको सम्मान गर्नुहोस्। तपाईँले यो नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण हुन जान्छ। अब बिस्तारै हामीले बौद्ध धर्म अनुसार कर्मकाण्ड मात्र नभइकन धर्म अभ्यास पनि हामीले गर्नुपर्दछ भने हामीलाई त्यो जागिसकेको छ। त्यो जागरण बिस्तारै बिस्तारै आउँदैछ हामीमा। यसले गर्दा गुम्बा बनाउने काम कार्यहरूमा तपाईँहरूले सहयोग गर्नुभयो, लाखौँ धनराशि दान सहयोग गरेर तपाईँले योगदान पुर्याउनु भयो।
र तपाईँले बौद्ध धर्म अनुसारको पूजापाठ गर्नुभएको छ कि छैन, तपाईँले कहिले पनि घरमा लामा पढाउनु भएको छ कि छैन, त्यो कुरोले पनि निकै ठुलो अर्थ पो राख्छ त फेरि। त्यस कारणले गर्दाखेरि लामा नपढाउने, गुम्बा बनाउने काममा लाखौँ लाख धनराशि सहयोग गर्ने दाताहरू धेरै देखिसक्यो मैले। घरमा एक दिन पनि लामाले पाइला नटेक्ने मान्छे देखिसक्यो। त्यो भयो भने त्यसले त्यति धेरै प्रभाव, यो धेरै प्रभाव संस्कार पूजापाठको कारणले धेरै प्रभाव पायो। यो सँगसँगै दार्शनिक प्रभाव पार्न सकेपछि बल्ल के हुन्छ, मजबुत हुन्छ। हामी यो सुझाव दिन चाहन्छु हजुर, बिस्तारै बिस्तारै हामीले परिमार्जन गर्नुपर्छ। कुरीति कुसंस्कारहरूलाई हामीले चिन्नुपर्छ, बेला बखतमै चिनेर आफ्नो बाटोलाई चिनेर अवलम्बन गर्न सकेमा, यात्रा गर्न सकेमा हामी गन्तव्यमा पुग्न सकिन्छ। र भविष्यमा आउने हाम्रो भावी सन्तानहरूले पनि हामी हिँडेको बाटो पछ्याउँदै उनीहरू पनि निर्माणमा आउँछ। हाम्रो गन्तव्य, हाम्रो अन्तिम लक्ष्य नै निर्माण प्राप्त गर्नु हो। निर्माण परम सुख, जन्म मृत्युको चक्रबाट सदाको लागि मुक्त भइसकेको अवस्थालाई निर्माण भनेर बुझ्नु पर्दछ। हाम्रो लक्ष्य नै त्यो हो।